हाय एवरीवन, नमस्ते। यामलाई अल्बिस किचन ब्लॉग मा पुनः स्वागत छ। आज पनि म फेरि पनि छुट्टै प्रसंग लिएर आएको छु र यस प्रसंगमा म सिद्धार्थ होटल नेपालमा छु र सेफसँग धेरै कुराकानी गर्नेछौँ। यहाँहरू गेस्टलाई एउटा म्यासेज दिनेछौँ, गेस्टलाई धेरै डिस्कसन गर्नेछौँ फुडको बारेमा, सर्भिसको बारेमा, इन्डस्ट्रीको बारेमा। मलाई आशा छ हाम्रो एउटा यो डिस्कसनले, कुराकानीले एउटा पोजिटिभ म्यासेज, पोजिटिभ भाइब जानेछ भन्ने म आशा गर्छु। र यसै गरी मैले सेफलाई कार्यक्रममा, हाम्रो कुराकानीमा स्वागत गर्न चाहेँ। सेफसँग कुराकानी क्रममा सेफलाई म स्वागत गर्न चाहन्छु। ढिला नगरिकन सेफको आज सबै कुराहरू डिस्कस गर्नेछौँ हामी, होइन? सेफलाई कार्यक्रममा स्वागत छ। नमस्ते। हजुरको नाम सेफ? मेरो नाम सुरज खड्का। सुरज खड्का, सेफले आफ्नो सारो परिचय दिनु न सर। नमस्ते। म चाहिँ, मेरो नाम चाहिँ सुरज खड्का, म चाहिँ स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर दुईबाट। हजुर हजुर। अनि इन्डस्ट्रीमा सेफले कहिलेबाट स्टार्ट गर्नुभयो? 2004 जब म चाहिँ कलेज, मेरो कलेज सकाइसकेपछि, हजुर, म चाहिँ नेपाल कमर्स क्याम्पसबाट चाहिँ डिप्लोमा गयो, सरी, कमर्स क्याम्पस पढ्दै थिएँ। त्यसो गर्दा गर्दै पछाडि चाहिँ 12 क्लियर भइसकेपछि चाहिँ मैले चाहिँ डिप्लोमा गरेँ। हजुर हजुर। अनि डिप्लोमा गरेर केही समय चाहिँ म चाहिँ होटल इन्डस्ट्रीमै, नेपालमै यसरी काम गर्दै गर्दाखेरि, हजुर, गर्दै गर्दाखेरि फेरि विदेश जाने एउटा माहौल मिल्यो र म 2007 चाहिँ म विदेश गएँ सर। हजुर हजुर। विदेशमा कुन ठाउँमा जानुभयो? साउदी अरेबिया सेराटन होटेलमा म गएको। साउदी अरेबिया सेराटन होटेलमा जानुभयो, त्यहाँबाट तपाईँले आफ्नो करियर स्टार्ट गर्नुभयो? एकदमै सर, मैले साउदी अरबबाट चाहिँ मैले आफ्नो करियरलाई चाहिँ त्यहाँबाट स्टार्ट गरेँ। म चाहिँ त्यहाँ कमिटहरूमा, हजुर हजुर, गएको थिएँ। जब म चाहिँ साउदी अरब पुगेको थिएँ त्यति बेला होटेलमा एकजना पनि मैले नेपालीलाई भेट्न पाइनँ। म चाहिँ सानो उमेरमा, हजुर हजुर, त्यसरी गएर त्यति बेलादेखि नै करियर स्टार्ट गरेँ 2007। र 2007 चाहिँ 2011-12 चाहिँ म चाहिँ सेराटन होटलमै काम गरेँ। हजुर। त्यस पछाडि 2012 चाहिँ 2017-18 चाहिँ म चाहिँ एउटा अमेरिकन रिजोर्टमा गएर काम गरेँ। हजुर हजुर। काम गरेँ, काम गर्दाखेरि मसँग त्यति बेलासम्म काम गर्दाखेरिको एउटा अनुभव के छ भने, जब म रिजोर्टमा गएको थिएँ, रिजोर्टमा जाँदाखेरि मैले चाहिँ त्यो रिजोर्टमा चाहिँ 21 देशको चाहिँ एक्जिक्युटिभ सेफसँग चाहिँ एउटा काम गर्ने अपर्च्युनिटी, ठुलो अपर्च्युनिटी मिल्यो हजुरलाई, होइन? त्यो अपर्च्युनिटी मिल्यो, त्यहाँ मैले धेरै कुराहरू सिक्नु पाएँ, जुन मैले एउटा 5-स्टार होटलमा पनि एउटा सेक्सनमा काम गरेर जुन सिक्न नपाएको कुराहरू थिए, अनि कुराहरू त्यहाँ गरेर एउटा सिक्ने अपर्च्युनिटी मिल्यो। अनि हजुरलाई जो इन्डस्ट्रीमा आउनलाई तपाईँको आइडल को हो, कसले प्रेरणा गरेर तपाईँ जो हस्पिटालिटी इन्डस्ट्री चुज गर्नुभयो, तपाईँले अलिकति थोरै इलाबोरेट गरिदिनु, तपाईँको आइडल हिरो को हो? एकदमै मिठो क्वेसन सर, धन्यवाद क्वेसनको लागि। यसको लागि चाहिँ मैले यसमा प्रेरणा दिने चाहिँ मैले मेरो भगवान्, मेरो आमा, मैले उहाँलाई नै भन्छु। हामी चाहिँ दुई भाइ छोरा, हजुर हजुर, त्यसमध्ये पनि म चाहिँ जेठो, हजुर हजुर, जेठो। सानैदेखि नै घरमा चाहिँ खाना पकाउन दिदी बहिनी नभएको कारणले गर्दाखेरि खाना पकाउनमा चाहिँ मलाई एकदमै रुचि लाग्ने, हजुर। त्यस पछाडि पनि अब मैले खाना पकाइसकेपछि चाहिँ मेरो आमाले के भन्नुहुन्थ्यो भने, बाबु तैँले एकदमै मिठो खाना पकाएको छ, अझै पनि कोसिस गर, मिठो हुन्छ भन्नुहुन्थ्यो र प्रायः मैले खाना पकाउन दिनुहुन्थ्यो। गर्दाखेरि मैले मेरो आमाबाटै नै खाना पकाउन सिकेँ र पछाडि चाहिँ गर्दै जाँदाखेरि पछाडि चाहिँ मेरो एउटा मनभित्रदेखि नै के लाग्यो भने चाहिँ, म चाहिँ एउटा सेफ बन्छु भनेर चाहिँ मलाई चाहिँ त्यो लागेर, त्यस पछाडि चाहिँ म इन्डस्ट्रीमा छिर्नुको मुख्य रहस्य पनि त्यो छ। त्यो कारणले गर्दाखेरि मैले, तपाईँ सिद्धार्थ ग्रुपको, सिद्धार्थ होटल नेपालको एक्जिक्युटिभ सेफ पनि हुनुहुन्छ र सिद्धार्थ ग्रुपमा कहिलेदेखि आबद्ध हुनुहुन्छ? म विगत 1 चाहिँ यस कम्पनीमा आबद्ध छु सर। तपाईँको लामो एक्सपिरियन्स विदेशमा काम गर्दा गर्दै अब नेपालमा आउनुभयो, नेपाल र विदेशमा काम गर्नको इन्भाइरोमेन्ट कस्तो छ तपाईँ? एकदमै मिठो क्वेसन सर। नेपालमा काम गर्नु र विदेशमा काम गर्नुको एउटा इन्भाइरोमेन्ट भनेको चाहिँ धेरै फरक छ सर। विदेशमा के हुन्छ भने, तपाईँ चाहिँ यहाँबाट कन्ट्र्याक्ट लिएर गइसकेपछि चाहिँ हजुर चाहिँ एउटा सिस्टममा बसेर काम गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ कन्ट्र्याक्ट रूपमा चाहिँ, लाइक हामी चाहिँ 2 एउटा कन्ट्र्याक्टमा छौँ भने त्यो कन्ट्र्याक्टको अवधिसम्म चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र हामीले एउटै सेक्सनमा काम गर्छौँ या कुनै पनि सेक्सनहरू चेन्ज गर्छौँ, त्यति बेला चाहिँ हामीहरू के हुन्छ भने 2 हामी एउटै कम्पनीमा काम गरिरहन्छौँ र धेरै कुराहरू सिक्ने अपर्च्युनिटी मिल्छ। त्यहाँ हामीले त्यो कामलाई लगाव दिन सकिन्छ, हजुर हजुर, लगाव दिन सकिन्छ भन्नाले चाहिँ हरेक कुराहरू, आज पनि हामीले त्यही खानाहरू बनाएका हुन्छौँ, भोलि पनि त्यही खानाहरू बनाएको हुन्छ, ती मेन्युहरूलाई चाहिँ हामीले फोकस गरिरहेको हुन्छौँ, होइन? अब के हुन्छ भने, नेपालको
नेपालको बारेमा हेर्दाखेरि नेपालमा मैले के देखेँ भने सर, हामीसँग काम गर्ने जति पनि सेफहरू हुनुहुन्छ, सेफहरू के गर्नुहुन्छ भने आज काम गर्नुभयो, आउनुभयो, दुई चारवटा आइटमहरू खाना बनाउन सिक्नुभयो, उहाँहरूले चाहिँ के लाग्छ भने कसैले पनि अलिकति चाहिँ लालच देखाएर थोरै पैसा पनि बढी दियो भने काम छोडेर हिँडिहाल्ने हजुर गर्दाखेरि आफ्नो करियरलाई नै उहाँहरूले डामाडोल बनाउनुहुन्छ। हजुरको भन्नुको अर्थ कि अब जहाँ पनि हामी काम गर्छौँ फुल्ली टाइममा टाइम दिएर राम्रोसँग काम गरौँ भन्ने हजुरको हजुर मतलब हजुर एकदमै फुल्ली टाइम दिएर काम गर्नु पऱ्यो। हजुर हजुर मैले चाहिँ त्यो भन्न चाहन्छु। फेरि हामी सिद्धार्थ होटलकै प्रसङ्गमा आयौँ, यहाँ हजुरले कुन कुन प्रकारको खानाहरू सर्भ गर्नुहुन्छ, कस्तो टाइपको कुजिनहरू सर्भ गर्नुहुन्छ अलिकति एलाबोरेट गरिदिनु न है। हजुर हामीले यहाँ चाहिँ धेरै प्रकारका खानाहरू सेयर गर्छौँ। हजुर जस्तै पान्थाईहरू भयो, हजुर त्यस पछाडि इटालियन पनि छ हामीसँग, हजुर कन्टिनेन्टल छ लाइक इन्डियन भयो, हजुर र हाम्रो चाहिँ मातृ खाना नेपाली नेपाली खाना त्यो पनि गरिदियो नेपाली खाना छ। हामीसँग सबै कन्ट्रीका खानाहरू छन् र यो खानाहरू चाहिँ हामी गर्ने गर्छौँ। र त्यसै गरी चाहिँ जस्तै विदेशी खानाहरूको लागि चाहिँ हामीहरूले चाहिँ जति विदेशी खानाहरूलाई चाहिने जति पनि हब्सहरू हुन्छ हजुर ती हब्सहरू हामी आफै उत्पादन गर्छौँ। ए तपाईँको यहीँ गार्डनमै तपाईँहरूले उत्पादन गर्नुहुन्छ? हजुर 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 एकदमै राम्रो हो त्यो भने अर्ग्यानिक भनेको एकदमै राम्रो एकदमै अर्ग्यानिक। हामीले कुन कुन प्रकारको हर्सहरू तपाईँहरूले यहाँ उत्पादन गर्नुहुन्छ? ओरिगानो छ, हजुर रोजमेरी छ, हजुर थाइम छ, हजुर त्यस पछाडि चाहिँ थाई जिन्जर छ, हजुर लेमन ग्रासहरू छ, हजुर बेसिलहरू छ, बेसिलहरू सेज छ, हजुर यो सबै जति पनि हामीलाई चाहिने जति पनि प्रकारका हब्सहरू हामीलाई चाहिन्छ यी हब्सहरू चाहिँ हामीहरूले यहीँ आफ्नै हाम्रै सिद्धार्थको गार्डनमा उत्पादन गर्ने गर्छौँ। र कतिपय अब होटेलहरूले चाहिँ बाहिरबाट मगाउने नपाउने कारणले गर्दाखेरि काठमाडौँबाट मगाउने गर्नुहुन्छ, तर हामीले चाहिँ हाम्रै उसमा सिद्धार्थ ग्रुपभित्र नै एउटा हर्स गार्डन भनेर तपाईँहरूले त्यो गर्नुभएछ र यहाँ आउने गेस्टहरूलाई अब तपाईँको इन्डियन तन्दुर चाइनिज कन्टिनेन्टल इटालियन सबै प्रकारको खाना मिल्छ हजुर सबै हामी अब सिद्धार्थ होटल भन्नाले नेपालगञ्जमै तपाईँको वान अफ द बेस्टै होटल भनौँ एकदम रुमको काउन्टिङले गर्दा पनि ठुलो तपाईँहरूसँग ब्याङ्कटको हिसाबले गर्दा पनि आई थिङ्क ठुलै हो यो धेरै आउटलेट भएको होटल हो होइन। हाम्रो ब्याङ्केट पनि एकदमै ठुलो छ, हाम्रो ब्याङ्केटमा 2000 चाहिँ एकैसाथमा बसेर खान मिल्ने चाहिँ हाम्रो ठुलो एउटा ब्याङ्क। अनि तपाईँको सेफको यहाँको यो सिद्धार्थ होटल नेपालगञ्जको एकदमै स्पेसली भन्ने के हो, कुन खानालाई तपाईँ एकदमै भन्नुहुन्छ यो हाम्रो एकदम धेरै बिक्ने खाना हो भन्ने? धेरै बिक्ने खाना भनेर चाहिँ अहिले चाहिँ भन्नुपर्दाखेरि हाम्रो चाहिँ उठफायर पिज्जा, उठफायर पिज्जा चाहिँ एकदमै तपाईँको यहाँको स्पेसली छ, एकदम राम्रो छ, प्लस अरू खानाहरू पनि धेरै छ त हजुरहरूको। हजुर अनि मैले यसो गार्डनमा हेर्दा तपाईँहरूको अलिकति लोकल कुखुराहरू हिँडेको पनि देखेँ, बट्टाई चराहरू पनि तपाईँहरूले त्यो बट्टाई पनि राख्नुभएको रहेछ होइन, यसको थोरै छोटो मलाई स्पष्ट गर्नु सर। यो हाम्रो बट्टाई हामीले चाहिँ कस्तो भन्दाखेरि हाम्रो गेस्टको डिमान्ड अनुसार चाहिँ हाम्रो बट्टाई रोस्ट, बट्टाई तन्दुरी भनेर चाहिँ जुन इन्डियन कुजिनहरूदेखि लिएर हजुर हजुर हामीहरूले चाहिँ ग्रिल पनि गरेको दिन्छौँ, 3-4 आइटम त्यसरी चाहिँ बनाएर चाहिँ हामीहरूले गेस्टलाई दिने गर्छौँ र उहाँहरूको एकदमै ठुलो माग छ। किन भन्दाखेरि हामीले लाइभ बनाउँछौँ, लाइभ बटाई ल्याएर लाइभ बटाईलाई चाहिँ हामीले क्लिन गरेर सेम टाइममा चाहिँ हामीले बनाएर चाहिँ हामीले गेस्टलाई दिने गर्छौँ। हजुर गर्दाखेरि हामीले के कन्सेप्ट ल्यायौँ भने चाहिँ हामीले बाहिरबाट किनेर ल्याउनु भन्दा किन हामीले चाहिँ लाइभ बेच नबेच्ने भन्ने चाहिँ त्यो कन्सेप्टले गर्दाखेरि अहिले हामीसँग चाहिँ कति जति अहिले लोकल कुखुराहरू कति जति छ तपाईँसँग अहिले? अहिले हामीसँग लोकल कुखुराहरू समती 300-400 जति लोकल कुखुराहरू छ र बटाई कति जति राख्नुभएको छ? बटाई अहिले हामीसँग 100 जति बटाई राख्नुभएको छ, प्लस तपाईँको अर्ग्यानिक खेती पनि यहाँ छ, तपाईँको लोकल कुखुराहरू पनि छ र आई थिङ्क नेपालगञ्जमै यो फर्स्ट कन्सेप्टै होला होइन नेपालगञ्जमा। एकदमै राम्रो, खुसी लागेको सेफसँग यिनी कुराहरू मैले सुन्न पाउँदा जान्न पाउँदाखेरि होइन। हाम्रो धेरै सेफ साथीहरूले नेपालमा धेरै साथीहरूले कहिले म सोसल मिडियामा देख्छु, कहिले म कोही फोटोमा देख्छु, धेरै साथीहरूले नेपाली खानालाई प्रमोट गर्नु पऱ्यो भनेर लागिराख्नु भएको छ, विश्व बजारमा इन्टरनेसनल सेफहरू पनि नेपाली खानालाई प्रमोट गर्ने भनेर लागिराख्नु भएको छ। उहाँहरूलाई तपाईँले के सुझाव सल्लाह के सपोर्ट गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ नेपाली खानालाई हामी कसरी अगाडि चिनाउन सक्छौँ भनेर के भन्न चाहनुहुन्छ तपाईँले? एकदमै मिठो क्वेसन गर्नुभयो सर, मैले यो कुराहरू अगाडि पनि गर्न खोजिरहेको थिएँ तर चाहिँ आज अवसर पाएँ, एकछुलाई एकदमै खुसी छु। नेपाली खानामा एक आफ्नै सांस्कृतिक छ, हजुर नेपाली खानामा चाहिँ आफ्नै पहिचान छ, एकदम एकदम नेपाली खानामा विज्ञान पनि छ। हजुर नेपाली खानालाई पहिचान गराउनु भनेर चाहिँ नेपालका अधिकांश सेफहरूले चाहिँ एकदमै कोसिस गर्नुभएको छ, एकदमै राम्रो कुरा पनि हो। हजुर तर यो कुराहरू चाहिँ हाम्रो कस्तो भन्दाखेरि कोठे फेसबुक
र एउटा फेसबुक सञ्जालमा मात्रै पारदर्शी गुमाएको छ। हजुर हजुर हजुर। र हामीहरूले मैले के चाहन्छु भने आज मैले एउटा सेफ भएको नाताले म नेपाली खाना मेरो आफ्नै होटेलमा मैले आफूले काम गरेको होटेलमा पनि आफ्नै होटेल भन्नुको छ मैले। हजुर हजुर। यहाँ पनि मैले 25-30 नेपाली आइटमहरू राखेको छु। हजुर। नेपाली खाना नै राखेको छु। हजुर। र कतिपय ठाउँहरूमा हाम्रो चाहिँ के हाम्रो सेफहरूलाई एउटा अहमता के छ भने नेपाली खानाभन्दा वैदेशिक खानाहरू नै बनाएर चाहिँ आफूले आफूलाई प्रमोसन गर्ने र म यो खाना बनाउन जान्छु र हामीले चाहिँ यो खाना बनाएर जानेर चाहिँ म चाहिँ ठुलो मान्छे भएको भन्ने चाहिँ उहाँहरूले चाहिँ एक प्रकारको चाहिँ अहमता नेपाली खाना यो कारणले गर्दाखेरि लोप पनि भएको छ। हजुर। नेपाली खानामा वास्तवमा हेर्नुहुन्छ भने चाहिँ नेपाली खानाहरूमा चाहिँ धेरै कुराहरू लुकेका छन्। मैले पछि अघि पनि भनिहालेँ जुन स्वास्थ्य लुकेको छ नेपाली खानाहरूमा। उदाहरणको रूपमा चाहिँ मैले एउटा सानो उदाहरण मात्रै दिन्छु। प्राचीन कालदेखि नै किराँतीहरूले पूर्वका किराँतीहरूले हजुर पा भ्याकुता खाने गर्थे। आज पनि खान्छन् उनीहरूले जब साँझ परिसकेपछि चाहिँ यो जुन अहिलेको सिजन छ यो भनेको चाहिँ एउटा भ्याकुता खाने गर्थे। तर त्यो भ्याकुताको चाहिँ जुन पछाडिपट्टिको भाग काटेर उनीहरूले चाहिँ सुकाएर राख्ने गर्थे। जब चाहिँ मान्छेहरूलाई चाहिँ कुनै पनि प्रकारको जुन लुज मोसन हुन्छ अनि लगायत चाहिँ त्यस्ता दुई चारवटा त्यस्ता बिमारीहरू छन् त्यस्तो बिमारी हुँदा पनि त्यो घोटेर चाहिँ खुवाउने गर्थे र उसले सन्चो पनि हुने मान्यता छ। हाम्रो नेपाली खानसँग एउटा मेडिसिन औषधि जोडिएको छ। त्यस्तो हुन्छ लगायत चाहिँ त्यस्ता धेरै खानाहरू छन् नेपाली खाना। तर चाहिँ नेपाली खानाहरू चाहिँ आफैमा एकदमै राम्रो पनि छ तर चाहिँ चिनाउन कसैले पनि सकेको छैन। नेपाली खानाहरूलाई चाहिँ मैले सबैजना सेफहरूलाई के भन्छु भने चाहिँ हामी एउटा कोठे फेसबुक मात्रै नभएर नेपाली खानालाई प्रमोट गरौँ। नेपाली खानालाई चाहिँ सबैजनाले चाहिँ होटेल या रेस्टुरेन्टमा चाहिँ 15-20-25 नेपाली खाना राखौँ भन्ने चाहिँ मेरो एउटा सबैजनालाई चाहिँ एउटा रिक्वेस्ट पनि छ। हजुर हजुर। मैले चाहिँ नेपाली खानाको बारेमा त्यही भन्न चाहन्छु र भोलिको दिनमा नि नेपाली खानाहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ। उहाँहरूले धेरै सेफहरूले चाहिँ प्रमोट गर्नको लागि चाहिँ धेरै अग्रसर भएर हिँड्नु भएको छ लाग्नु भएको छ तर चाहिँ त्यो त्यहाँ मात्रै अब सेफ अब यो विश्व बजारमै कोरोना भाइरसले एकदमै सताइरहेको छ होइन सबैलाई एकदम प्रब्लम क्रिएट गरिरहेको छ। यो टाइममा तपाईँहरूले होटलमा सेफ्टी सेनिटेसन कसरी मेन्टेन गरिराख्नुहुन्छ र अलिकति हाम्रो गेस्टहरूलाई बताइदिनुहोस् न केही। एकदमै राम्रो क्वेसन। हजुर हामीहरू चाहिँ सिद्धार्थ ग्रुपमा सेफ्टी एकदमै राम्रो छ। हामीहरूले चाहिँ जस्तै गेस्टहरू आउनुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ ह्यान्डवास गराउँछौँ। हजुर। ह्यान्डवास गराएर चाहिँ उहाँको टेम्परेचर नाप्ने लगायत चाहिँ उहाँहरूलाई चाहिँ सेनिटाइजर गरेर इन गर्ने गर्छौँ। लगायत हामीहरूले चाहिँ जस्तो अब हाम्रो चाहिँ जस्तो फुड प्रोडक्सनदेखि लिएर जस्तै या फ्यामिली पार्टहरू चाहिँ सबैजनाहरू चाहिँ आफ्नो आफ्नो डिपार्टमा चाहिँ एकदमै सतर्क भएर काम गर्ने गर्नुहुन्छ। जस्तै हामीहरूले चाहिँ भेजिटेबलहरू जस्तै जति पनि भेन्डरहरू छन् भेन्डरहरूसँग चाहिँ हामीले जति पनि आइटमहरू रिसिभ गरिन्छ जस्तै ग्रोसरीहरू भयो जति पनि अब भेजिटेबलहरू भयो मिटका भेन्डरहरू सबैसँग चाहिँ हामीहरूले सामानहरू चाहिँ जुन इन्ग्रिडियन्ट्सहरू हुन्छ त्यसलाई रिसिभ गर्दाखेरि हामीहरूले उहाँहरूसँग पनि एकदमै सेफ्टीपूर्ण हामीले चाहिँ ती सामानहरूलाई रिसिभ गरिन्छ। हजुर। त्यस पछाडि हामीहरूले त्यो तरिकाले नै त्यो त्यही तरिकाले चाहिँ केमिकलहरू युज गरेर राम्रोसँग क्लिन गरेर त्यस पछाडि चाहिँ हामीले चाहिँ बल्ल किचनमा भित्राइन्छ। एकदमै राम्रो छ। एकदमै त्यस पछाडि चाहिँ हाम्रो जुन अब हाम्रो स्टाफहरू पनि के छ भने स्टाफहरू पनि जब चाहिँ आउनुहुन्छ होटेलमा आइसकेपछि चाहिँ हामीहरूले चाहिँ विदाउट सावर हजुर विदाउट सावर हामीले किचनमा इन हुन दिँदैनौँ किन भन्दाखेरि हजुर एकदमै राम्रो त्यो गरेर चाहिँ त्यसरी हामीले किचनमा इन हुन्छ उनीहरू इन भइसकेपछि हामीले चाहिँ त्यसरी चाहिँ उहाँहरूलाई ड्युटी दिन्छ। सेफलाई मैले अलिकति डिफ्रेन्ट पर्सनमा अलिकति गेस्टको लागि कुरा भन्न दिन चाहेँ। नेपालगञ्जमा तपाईँ हुनुहुन्छ र नेपालगञ्जमा जुन गेस्टहरू हुनुहुन्छ तपाईँले उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ सेफले? हजुर नेपालगञ्जमा मैले हाम्रो जुन सिद्धार्थ होटल छ होटलमा चाहिँ जति पनि आउने गेस्टहरू हुनुहुन्छ जति पनि महानुभाव जति पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो सिद्धार्थ ग्रुपमा चाहिँ 8th फ्लोरमा चाहिँ हाम्रो समिट लन्च भनेर समिट लन्च भनेर एउटा रेस्टुरेन्ट छ। समिट लन्चमा चाहिँ हाम्रो चाहिँ तपाईँको विभिन्न थरीका खानाहरू पाइन्छन् सबै कुरा जस्तै चाहिँ हाम्रो इटालियन पिज्जाहरू छ लाइभमा छ प्यान्थाई हजुर फुडहरू पाइन्छ यी पनि सबै लाइभहरूमा छ। उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ सोचे अनुसार चाहिँ उहाँहरूले भने अनुसार त्यो प्रकारको खानाहरू चाहिँ हामीले उहाँहरूलाई देखाएर उहाँहरूले मागे अनुसार चाहिँ हामीले खाना खान चाहन्छौँ। त्यस्तै गरेर हामीसँग चाहिँ 2000 चाहिँ खाना खान सक्ने ठुलो एउटा ब्याङ्केट हल पनि छ। हजुर हजुर ब्याङ्केट हल पनि छ। त्यस्तै चाहिँ हामीसँग चाहिँ 2-3 चाहिँ सानो हलहरू पनि छ साना हलहरू पनि छन् जुन हलमा चाहिँ हाम्रो 100-150 जति चाहिँ बस्न मिल्ने हजुर हलहरू पनि छ। मैले लेभल 1 रेस्टुरेन्ट पनि छ हजुर लेभल 1 रेस्टुरेन्ट पनि छ। त्यस पछाडि हाम्रो पुल साइड रेस्टुरेन्ट पनि छ हजुर आउनुहोस् तपाईँहरूले चाहिँ एकचोटि चाहिँ हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुहोस् हजुर
आउनुहोस् हजुरहरूलाई हामी खुसी बनाएर पठाउँछौँ। हजुरहरूले खोजेको सोचेको जस्तो नेपालगञ्जभित्र सिद्धार्थभन्दा राम्रो रेस्टुरेन्ट होटेल चाहिँ मैले देख्दिनँ र त्यति चाहिँ शान्त वातावरण, एकदमै रमाइलो वातावरण, त्यस पछाडि चाहिँ सबै कुराहरू तपाईँले चाहिँ लाइभलाई देखाएर, लाइभमा देखाएर तपाईँहरूलाई हामीले बनाएर खुवाउँछौँ। यो सेवा गर्ने मौका चाहिँ तपाईँहरूले दिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास छ। थ्याङ्क यू सर, तपाईँले धेरै चिज हामीसँग कुराकानी गर्नुभयो, बताउनु भयो, होटलको बारेमा बताउनु भयो। म होटलभन्दा अलिकति डिफ्रेन्ट प्रसङ्ग लिएर आएको छु। जुन अहिले मार्केट बजारमा पहिला भनेको इन्जिनियर डक्टर भन्ने एकदमै प्रचलित थियो र बुवा आमाले आशीर्वाद दिँदा पनि डक्टर बन्नु बाबु, इन्जिनियर बन्नु भनेर भन्नुहुन्थ्यो भने, अहिले धेरै स्टुडेन्टले आफ्नो प्लस टू या एसएलसी पास गरेपछि होटल म्यानेजमेन्ट डिप्लोमाहरू चुज गरिरहेको छ, कसैले बिएचएम गरिरहेको छ, कसैले मास्टर, अहिले त पिएचडी पनि होटल लाइनमै गर्छु भन्ने धेरै भाइ बहिनीको कन्सेप्ट छ। उहाँ अहिले कलेजमा आउँदै गरेको भाइ बहिनीलाई, बुवा आमालाई के भन्न चाहनुहुन्छ इन्डस्ट्रीको बारेमा? थोरै अझै भयो, इन्डस्ट्री भनेको एकदमै राम्रो इन्डस्ट्री हो हजुर। जुन हिजोको दिनमा सरले प्रसङ्ग जोडिहाल्यो, हिजोको दिनमा सरले भन्नुभयो इन्जिनियर बन्नुहोस्, डक्टर बन्नुहोस् हजुर। तर चाहिँ आज म एउटा होटल इन्डस्ट्रीमा एउटा सेफ भएको नाताले, सेफ भएर काम गरेको छु, म भन्छु हामी चाहिँ डक्टरभन्दा नि ठुलो। डक्टरले त बिमारी भइसकेपछि पो औषधि गर्ने हो, एकदम एकदम होइन। हामीले त सन्चो भइरहेको चाहिँ हेल्दी मान्छेलाई बिमारी बनाउन पनि हामीले सक्छौँ र उनीहरूलाई सधैँ हेल्दी राख्ने पनि हाम्रो काम हजुर। उहाँहरूलाई चाहिँ सधैँ मिठो खुवाउने, सधैँ चाहिँ हेल्दी खाना खुवाउने, त्यो भनेको हाम्रो काम हो। यो कारणले गर्दा नि हामीहरूले चाहिँ सेतो कोट पाउनुको मुख्य भूमिका यसमा पनि छ। हामी मतलब खानाका डक्टर पनि, खानाका डक्टर पनि हो, कन्सेप्ट छ हजुर। हामी खानाका डक्टर पनि हो हजुर। त्यही भएर लगायत चाहिँ होटल इन्डस्ट्री भनेको चाहिँ एकदमै राम्रो इन्डस्ट्री हो। आउनुहोस् सबैजनाले चाहिँ, तपाईँहरूलाई चाहिँ मनपर्छ भने चाहिँ आउनुहोस् यो इन्डस्ट्री। हामी, मलाई त मन पऱ्यो, म आइहालेँ। तपाईँहरूलाई पनि मैले के भन्छु भने होटल इन्डस्ट्री, मतलब होटल इन्डस्ट्रीमा स्कोप भने चाहिँ राम्रो छ, एकदम स्कोप एकदमै राम्रो छ। मैले पछिल्लो समयमा पनि रसियाको एकजना डक्टर बर्टले भन्दै हुनुहुन्थ्यो हजुर, 2010 उहाँले जुन एनालाइसिस गर्नुभएको थियो, 2018 चाहिँ नेपालमा होटल इन्डस्ट्री एकदमै फर्स्ट आउँछ हजुर। त्यति बेला चाहिँ नेपालमा चाहिँ धेरै स्टुडेन्टहरू हुन्छन् जसले चाहिँ होटल म्यानेजमेन्ट गर्न चाहन्छन्, धेरै कलेजहरू हुन्छन् भनेर चाहिँ जुन कुराहरू गर्नुभएको थियो त्यो यथावत नै रह्यो। र 2018 पनि ती कुराहरू चाहिँ फेरि रिपिट हुँदै गर्दा उहाँले के भन्नुभएको रहेछ भने, 2030 नेपालमा 1,50,00,000 जनशक्तिको आवश्यकता छ जुन होटल इन्डस्ट्रीमा, होटल इन्डस्ट्रीमा हजुर। इभन त्यो हामीले चाहिँ नेपालमै उत्पादन गर्न सकेनौँ भने चाहिँ नेपालमा चाहिँ धेरै कुराहरूको चाहिँ भन्नाले धेरै आम्दानीको चाहिँ चुहावट हुन्छ। किन भन्दाखेरि त्यो जनशक्ति 1,50,00,000 जनशक्ति चाहिँ नेपालमा ल्याउन सकेनौँ भने चाहिँ विदेशबाट चाहिँ हामीले चाहिँ स्टाफलाई हायर गर्नुपर्ने हुन्छ र त्यो चाहिँ त्यो कारणले गर्दाखेरि नेपालमा होटल इन्डस्ट्रीमा चाहिँ काम गर्ने जति पनि जना पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ राम्रोसँग काम गर्नुहोस्। त्यही भएर चाहिँ तपाईँहरूको चाहिँ लाइफ छ, मतलब स्टुडेन्टलाई बुवा आमालाई यही सुझाव दिन चाहन्छ, तपाईँहरूको बच्चालाई होटल इन्डस्ट्री चुज गराउनुहोस्, तपाईँहरू इन्डस्ट्रीमा आउनुहोस्, राम्रो गर्नुहोस् भन्ने त्यही भन्नु चाहन्छु हजुर। मैले चाहिँ त्यही भन्नु चाहन्छु हजुर। अनि सेफको एउटा यो सक्सेसको पार्ट भनेको तपाईँले एउटा त भन्नुभयो बुवा आमालाई दिनुभयो भनेपछि इन्डस्ट्रीमा आएर अनि कति मिहिनेत हार्डवर्क गर्नुपर्छ र हामी सक्सेस भन्न सकिन्छ भन्ने, तपाईँ जस्तो सेफ बन्नलाई कति वर्ष लाग्छ सेफ, त्यति बताइदिनुहोस्। म जस्तो सेफ बन्नको लागि म त 2004 मैले करियर स्टार्ट गरेको, आई थिङ्क 16 जति भइसक्यो, 16 भइसक्यो मलाई। तर चाहिँ आजको भोलि केही पनि हुँदैन हजुर। लर्निङ इज नेभर एन्डिङ भन्छ हजुर, सिकेर कहिले पनि सकिँदैन। आज हिजोको दिनमा नि मैले सिकेको थिएँ, आज पनि म सिकिरहेको छु र भोलिको दिनमा पनि अझै नयाँ कन्सेप्ट आउँदा म पनि अझै पनि सिक्न चाहन्छु हजुर हजुर। र यो सिकेर कहिले पनि सकिँदैन। दोस्रो कुरा, म जतिको एउटा सेफ बन्नको लागि चाहिँ मिनिमम भनेको नि 12-15 चाहिँ, 12-15 नै स्ट्रगल गर्नुपर्छ, साथमा हाम्रो थ्योरी पनि चाहियो र प्र्याक्टिकल पनि, थ्योरी पनि चाहियो प्र्याक्टिकल पनि चाहियो। आजभोलि चाहिँ तपाईँ त पहिला हामीले जुन बेलामा सिकेका थियौँ त्यति बेला चाहिँ तपाईँको यो बिएचएम स्टुडेन्ट भन्ने त्यस्तो केही पनि थिएन, डिप्लोमा जस्ट डिप्लोमा थियो र एउटा न्याथाम कलेजले मात्रै यो सबै कुराहरू गर्छ। अनि सेफसँग मैले अनि अर्को प्रसङ्ग जोड्न चाहे, तपाईँहरूको त अब पूर्वदेखि लिएर पश्चिमसम्म सबै जग्गा अब सिद्धार्थ ग्रुप छ होइन, सबै जग्गा धेरै आउटलेट गरेको छ। तपाईँहरूलाई तपाईँमाथि कोही हुनुहुन्छ कि तपाईँहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ या कुनै तपाईँको कर्पोरेट टिमले कसरी के छ? ए हजुर, हाम्रो सिद्धार्थ ग्रुपमा चाहिँ अहिलेसम्म 26-27 आउटलेट छ हजुर हजुर। 27 आउटलेटमा चाहिँ अहिले पारदर्शिक रूपमा देखिएको सबैभन्दा ठुलो प्रपर्टी भनेको चाहिँ सिद्धार्थ भ्यू सिद्धार्थ होटल नेपालगञ्ज, जुन जहाँ चाहिँ म अहिले कार्यरत छु।
र यो ओभरअल जति पनि सिद्धार्थ ग्रुप छ यो सबैको चाहिँ हामी जुन हस्पिटल इन्डस्ट्रीमा भन्नाले मैले किचन सेक्टरमा भन्नुभयो हजुर किचन लाइनमा चाहिँ हामीहरूलाई सबैलाई चाहिँ ह्यान्डलिङ गर्ने चाहिँ हाम्रो याल्बिस कौशल सेफ हुनुहुन्छ उहाँ चाहिँ 26-27 ब्रान्डको चाहिँ कर्पोरेट सेफ हुनुहुन्छ हामीहरू चाहिँ अब लाइक म मात्रै नभएर चाहिँ 27 ब्रान्डको जति पनि स्टाफहरू छौँ सबैजना चाहिँ हाम्रो याल्बी कौशल सेफको अन्डरमै हामी काम गर्छौँ हजुरलाई कर्पोरेट टिमबाट पुरै ह्यान्डल गर्नुहुन्छ हजुर उहाँबाट सबै ह्यान्डल गर्नुहुन्छ र जस्तै अब कर्पोरेट टिमबाट चाहिँ उहाँले गरी उहाँबाट चाहिँ त्यो कर्पोरेट टिमबाट भएका जति पनि ती सिस्टमहरू छन् त्यही सिस्टमलाई फलो गरेर चाहिँ हामी सिद्धार्थ ग्रुपमा अगाडि बढ्छौँ र जति पनि सिद्धार्थ ग्रुपमा जति पनि हाम्रा ब्रान्चहरू छन् सबैमा चाहिँ एउटै सिस्टम छ अनि एउटै नियम छ र हामीहरूले चाहिँ त्यो नियमलाई पालना गर्नुपर्छ सेफलाई धन्यवाद आज सेफसँग कुराकानीमा धेरै कुरा हामीले जान्ने बुझ्ने मौका पायौँ र सिद्धार्थ होटल नेपालगञ्जको बारेमा धेरै चिज थाहा थिएन जान्ने मौका पायौँ सेफलाई धेरै धेरै धन्यवाद भन्दै मैले आउँदै गरेको यो दीपावलीको हजुरलाई छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु धन्यवाद सर मेरो पनि सबैजनालाई चाहिँ यही आउँदै गरेको दीपावली र छठ पर्वको चाहिँ अग्रिम शुभकामना थ्याङ्क यू सेफ हामीसँग हुनुहुन्थ्यो सिद्धार्थ ग्रुप अफ हस्पिटलिटी सिद्धार्थ होटल नेपालगञ्जका एक्जिक्युटिभ सेफ सुरज खड्का हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै धन्यवाद उहाँले धेरै चिज हामीलाई बताउनुभयो यहाँ ग्रुपको बारेमा र म तपाईँहरूलाई पनि यो भन्न चाहन्छु आउनुहोस् एकपल्ट उहाँको हातको खाना ट्राई गर्नुहोस् होइन रुफटप रेस्टुरेन्ट भने चाहिँ एकदमै रमाइलो रेस्टुरेन्ट छ अरू यहाँ डिफ्रेन्ट टाइपको अर्ग्यानिक खाना अनि यहीँको फ्रेस भेजिटेबल र यहाँको जुन लोकल कुखुरा अनि बटाईको पनि प्रकारहरू तपाईँले ट्राई गर्नुहोस् म यही भन्न चाहन्छु कि तपाईँहरूलाई आउनुहोस् एकपटक यहाँ आएर एक अवश्य उहाँहरूलाई सेवाको मौका दिनुहोस् धन्यवाद हाम्रो डिस्कसन कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोला धेरै धेरै धन्यवाद थ्याङ्क यू